भेता मेरो टोपी लड़दे थियो यो व्यवस्था रहुन्जेल पाइन सास फेर्न मै बुढौले जान्छु अब सामान किन्नास मै बुढौले जान्छु अब सामान किन्नास उठ है मजदुर किसान यहाँहरूलाई अब मैले धेरै धेरै केही कुरा गीतहरू सुनाउँ साथीहरूलाई मेरो टोपी लड्दै थियो सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो मेरो टोपी मेरो टोपी खोज्दै आए सागरदेखि सागरसम्म मेरो टोपी खोज्दै सागर जहाँ पनि जहिले पनि यो त Thank you.
हुनुहुन्छ उहाँलाई अध्यक्षको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दै त्यसै गरेर यो कार्यक्रमको चाहिँ परिकल्पनाकार पनि भन्नुपर्छ हाम्रो नगरपालिका हुनुहुन्छ यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म प्रमुख अतिथिको आसन ग्रहणको लागि भरतराज राई हाम्रो नगरपालिकाजीलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरेर नगरपालिकामा नगर प्रमुख जत्तिकै जिम्मेवारी दायित्व ग्रहण गरिराख्नु भएको चाहिँ हाम्रो उपप्रमुख हुनुहुन्छ आइन्दा विक्रम देवा हुनुहुन्छ उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो बिचमा प्रमुख प्रशासकीय अधिकारीजीले पनि उहाँ यहाँ सम्भव भएसम्म उपस्थिति हुन्छु भनिसक्नु भएको छ सायदै आउने हुनुहुन्छ र धरानगर महानगरपालिका वडा नम्बर 11 तपाईँको ओखारकै चाहिँ ढोकैमा हामी यो कार्यक्रम गरिरहेका छौँ हाम्रो वडा अध्यक्षजीको अस्वस्थ हुनुभएकोले उहाँ उपस्थिति हुनुभएको छैन हाम्रो वडा सदस्यजीहरू हुनुहुन्छ हामीले यो कार्यक्रम व्यवस्थापन गरिरहँदाखेरि गरिबमा पनि सयजना हुनुहुन्छ होला भन्ने कल्पना गरेका थियौँ त्यही ढङ्गले हामीले कृषिहरूको व्यवस्थापन गरौँ यसो गरिरहँदाखेरि हामीले सबैलाई उपस्थिति सबै मानवहरूलाई हामीले कृषिको व्यवस्थापन गर्न सकिनौँ हामी आयोजकको तर्फबाट क्षमा माग्न चाहन्छौँ र भारतको महानगरपालिका वडा नम्बर 11 हाम्रो वडा सदस्यजीहरू स्वपरिवार उपस्थित हुनुहुन्छ उहाँहरूलाई मैले अतिथिको प्रमुखको लागि हार्दिक अनुरोध गर्दछु रबिन गुरुङ हाम्रो वडा सदस्य 11 नम्बर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु रबिन म्याडम त्यसै गरेर वडा सदस्य हुनुहुन्छ सङ्गीता लोहानी हाम्रो म्याडम उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु हाम्रो वडा सदस्य हुनुहुन्छ कुमार विश्वकर्मा उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अधिकारी हुनुहुन्छ हाम्रो वडा सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु उहाँहरू सबै हाम्रो पुस्तकमा हुनुहुन्छ कृषि हामीले पर्याप्त व्यवस्थापन गर्न नसकेको हुँदा जमा गरेको हुँदा त्यसै गरेर मैले हाम्रो नगर प्रहरीको प्रमुख हुनुहुन्छ हाम्रो विष्णु सर विष्णु सरलाई पनि म यो व्यवस्थापकीय हाम्रो पनि भयो र अतिथिको आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु उहाँ यो कार्यक्रमका निम्ति अनुराधक राख्नुभएको छ साथ सहयोग गरिराख्नु भएको छ त्यसै गरेर हाम्रो मैले अघि पनि भनिसकेको छु हामीले कसैवटा वडाहरूलाई जोड्दै हामीले नगर स्तरीय हाम्रो ज्येष्ठ नागरिक सङ्घ गठन गरेका छौँ ज्येष्ठ नागरिक सङ्घको हाम्रो अध्यक्ष हुनुहुन्छ यहाँ मेरो नजिकै आइपुग्नु भएको छ हरिबहादुर विष्ट हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु कृषि पुगेसम्म व्यवस्थापनको लागि म स्त्री साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र हामी यहाँ धेरै चाहिँ हामीले मान्न पर्ने नगरले अथवा हामी आयोजकले मान्नुपर्ने यहाँहरू चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई धरानको महानगरपालिका आयोजक हाम्रो सबैको तर्फबाट यहाँले अतिथिको आसन ग्रहण गर्दै अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरेर तपाईँ यहाँ यस्तो धेरै आमा बुवाहरू आउनुभएको छ यो कार्यक्रमलाई चासो र चिन्ताका साथ र यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएको छ सबै सबै आमा बुवाहरूलाई यो कार्यक्रममा सहभागिताको निम्ति अतिथिको आसन ग्रहणको लागि मैले मुस्कोमा हार्दिक अनुरोध गर्दछु यसपछिको छोटो अत्यन्तै संक्षिप्तमा हाम्रो कार्यक्रम भएको कुरा मैले निवेदन गर्न चाहन्छु यहाँहरूलाई सबै स्वागत सम्मानको साथ यो कार्यक्रम चाहिँ यो अत्यन्तै आकर्षक केन्द्र बिक्री हुनुहुन्छ मैले अलिकति बिचमा छुट्याएछु हाम्रो काहीले गन्धर्व हाम्रो भाइहरू उपस्थित भइसक्नु भएको छ अगाडि कुरोमा हेरिराख्नु भएको छ यहाँहरूले मैले उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु रबिन गन्धर्व हुनुहुन्छ उहाँहरूको परिचय पनि हो त्यसै गरी सुदन गन्धर्व हुनुहुन्छ त्यसै गरी श्याम कुमार गन्धर्व हुनुहुन्छ तारा
हुनेछ। यो कार्यक्रम सबै रूपमा सफल भयो, हजुरहरूले सबै राम्रो भयो भनेर महसुस गर्नुभयो भने अन्य 19 रकम 19 वटा वार्डहरूमा क्रमशः यो कार्यक्रम थियो नि हामीले अघि पनि भनिसकेका छौँ। त्यसले हामी तपाईँहरूलाई यो कार्यक्रम संक्षेपमा अघि त्यसले आफ्नो छोटो सम्मान राखि दिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। यो ज्येष्ठ नारीलाई मञ्चन दिन ज्येष्ठ नारीसँग गन्धर्व गाइने कार्यक्रमका अध्यक्षज्यू, धरानको महानगरपालिकाका नगर प्रमुखज्यू, ज्येष्ठ नागरिक सङ्घका धरान अध्यक्षज्यू, धरानका कार्यपालिकाका सदस्यज्यूहरू, धरान 11 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, तलाको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार अभिवादन। अस्ति धरानको महानगरपालिकाभित्र एउटा यस्तै कार्यक्रमको आयोजना गर्दाखेरि हाम्रा नगर प्रमुखले एउटा कार्यक्रम गर्नुपर्छ भनेर पञ्चायत उहाँले घोषणा गर्नुभएको थियो। त्यसको प्रारम्भ सुरुवातको दिन हो। वास्तवमा ज्येष्ठ नागरिकसँग गन्धर्व कार्यक्रमले एउटा चाहिँ साङ्गीतिक मनोरञ्जन यसले पक्कै पनि प्रदान गर्नेछ र हाम्रा आमाको सम्मान र मनोरञ्जन दुइटै हुनेछ भन्ने मैले विश्वास गर्छु। हामीले चाहिँ हामी शारीरिक रूपमा मानसिक रूपमा हामी जुन अवस्थामा छौँ त्यसमा चाहिँ पुनर्ताजित गर्ने, जागरण पैदा गर्ने, एउटा उत्साह भर्ने, एउटा मञ्जन गर्ने एउटा चाहिँ यसले बाटो पक्कै पनि सूचना गर्छ। यो समाज, दुनियाँ हामी सबैको साझा हो। यो संसार, यो समाज हामीले मिलेर भोग गर्नुपर्छ र यहाँ रहेका विभिन्न हुने समूहकाहरूलाई एकै ठाउँमा जोडेर अगाडि बढ्नुपर्छ र एक अर्काको पूरक भएर यो मानव समाज बन्नुपर्छ भन्ने अर्थ बोधपूर्ण उद्देश्यका साथ सांस्कृतिक कार्यक्रमले सांस्कृतिक भावनाले यो दिन जोड्ने कार्यक्रमको आयोजना गरिएको छ। यो निश्चय नै सफल हुनेछ र यहाँ सहभागी हुने हाम्रा आदरणीय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, अग्रजहरूलाई धरानको महानगरपालिकाको महानगरतर्फबाट हार्दिक स्वागत, सम्मान, नमस्कार, अभिवादन र तपाईँहरूको निरन्तर धरान नगरपालिकालाई आशीर्वाद र पुर्याउने सबै मेरो भने यति गर्छु। नमस्कार, अभिवादन। धन्यवाद नगर उपप्रमुख इन्द्रपुत्र पेगाले। अब यसपछि मैले छुट्टो सम्बोधनका निम्ति नगर प्रमुख हाम्रो नगरपिता भरतराज राईजी यो मेरो टोपी हो आज सुरु दिन नै यस्तो अस्तिको मजा सबैजनालाई सबैजनालाई सम्बोधन गरिरहेको आज भाषण गर्ने सम्बोधन गर्ने भन्दा पनि गीत सुन्ने नाच्ने गीतले हाम्रा अन्तर्गत साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकचोटि अफिसमा आएर मलाई भेट्नुभयो र यसलाई गीत सुनाउनुभयो। त्यसपछि मैले ज्येष्ठ नागरिक सङ्गीतहरू सुनाउने महिनामा एक गीत चाहिँ गर्नुपर्छ भनेर फेसबुक मार्फतमा लेखिरहन्छ। फेसबुकमा लेखेका कुराहरू भेटा हुँदैनन् भन्ने कुरा आज त्यस्तो हामी जे बोल्छौँ त्यो गर्छौँ, नगर्ने कुरा बोल्दैन र आज जो बोलेको कुरा चाहिँ हामीले सुरुवात गरेका छौँ त्यो कार्यक्रम अझै विकसित हुँदै जाने अहिले कृषि खेती धेरै व्यवस्थापन हुन सकेन भन्ने कुरा हामी यहाँ आइरहेको छ। खेतीको अलिकति केही व्यवस्थापन सुरुवात भएको छ, त्यसमा चाहिँ केही पनि कमजोरीहरू भएकै छ। यहाँहरूलाई अब मैले धेरै केही कुरा गीतहरू म जन्म साथीहरूलाई अलिक अलिक पुरानो पुरानो होइन हिजो आज मैले आफूलाई पुरानो फेस गीतहरू चाहिँ आमा बाबाहरूलाई सुनाइदिनु होला। हाम्रो दान्दाको झुङ्गे दाजु उहाँ चाहिँ नै अत्यन्त राम्रो उहाँ यहाँ आज नाचिहाल्नु बाबा मोदी गीत कस्ता हो है हामी सबै यो गीतको सङ्गीत कसरी बजाउनु भन्ने कार्यक्रम आज गरेको दुनियाँ हो। यो कार्यक्रमलाई सफल बनाउनको लागि भूमिका खेल्नुहुने सबैजनालाई
पहिलो गीत कुन हुन्छ? राष्ट्रिय गीत गाउँछु, राष्ट्रिय गीत मेरो टोपी। योभन्दा पहिले धरान उपमहानगरपालिकामा गाउनु भएको थियो नि, निकै भाइरल भयो नि। कस्तो लाग्यो? लाज कडा हुन्छ, दर्शकको नाच कडा कडा एकदमै दामी आउनुहुन्छ। कलाकार साथी हामी सर्वप्रथम
एकदमै सम्मानित भएको महसुस भएको छ आज, किनकि हामीले यताहरू जस्तो एकदमै यता पाक्ने मान्छे हाम्रा हजुरआमा तरका आदरणीय व्यक्तित्वहरूलाई, हजुरबाहरूलाई, हजुरआमाहरूलाई यसरी यो चिसो ठाउँमा यो पर्व फेदमा यसरी सांस्कृतिक कार्यक्रम प्रदान गरिरहँदाखेरि एक किसिमको हामीलाई पनि आनन्द महसुस भइरहेको छ। धन्यवाद। हामीले पूर्वाञ्चल गङ्गाको सांस्कृतिक पञ्चनाथ पटेलिया झापा संस्थाले चाहिँ 2019 साल 10 महिना 29 गतेको दिनबाट चाहिँ नेपालको सबैभन्दा होच विभाग पचन चौर गाउँपालिका जुन चाहिँ सम्पूर्ण 57 मिटरको चौमा रहेको नेपालकै नेपाली समुदाय गन्धर्व जाति नुन छैन तिला छैन महँगो र सुन मेरो उमेर भन्दा बढी शान्ति शासन नुन छैन तिला छैन महँगो र सुन मेरो उमेर भन्दा बढी शान्ति शासन यो व्यवस्था रहन्जेल पाइन सास फेर्न मै बुढौले जान्छु अब शान्ति मै बुढौले जान्छु अब शान्ति गइसक्यो यो हाम्रो अब त बेला भइसक्यो अब त बेला भइसक्यो यो कलाकार साथीहरूलाई एकदमै महत्त्वपूर्ण साथ सहयोग र तपाईँहरूको माया हामीले प्राप्त गरिरहेका छौँ। एकदमै तपाईँहरूको चाहिँ अब एकदमै ढल्के पनि तपाईँहरूको चोसे अझै पनि पाचै रहेछ भनेर चाहिँ प्रमाणित गरिसक्नु भएको छ। हामीलाई यो साहित्य कार्यक्रममा एकदमै साथ सहयोग मिलेको देख्नु हामीले चाहिँ यो सांस्कृतिक अध्ययन कार्यक्रम आयोजना गर्ने मुख्य उद्देश्य भनेको चाहिँ